8.4% loan on the discount basis with the face value at the due at end. Interest पहिले दिने, interest paid in advance को case discounted loan. C, 6% loan on the add-on basis with equal quarterly payment required on the initial face value. यो चाहिँ इन्स्टलमेन्ट बेसिसमा पेमेन्ट गर्ने भनेको जसलाई हामीले एड-अन लोन भन्छौँ. यहाँ क्वेशनले भनेको पनि छ एड-अन लोन, तर नर्मल्ली एड-अन लोन भनेर डिफाइन गरेन भने कसरी छुट्याउने भन्दा द लोन व्हिच इज रिपेड अन इन्स्टलमेन्ट बेसिस इज कल्ड एड-अन लोन. मन्थली बेसिस, क्वार्टरली बेसिस, सेमी एनुअली बेसिस, व्हाटएभर. Which alternative has the lowest effective yield using annual compounding for the first two and the quarterly compounding for the last? भनेको A र B को लागि एनुअल कम्पाउन्डिङ रहेछ र C को लागि क्वार्टरली कम्पाउन्डिङ भनेको इन्स्टलमेन्ट 3 महिनामा तिरेको रहेछ गरेर 4 पटक इन्स्टलमेन्ट तिर्या रहेछ ले. अब यो क्वेशनमा सोलुसन गर्दा अब यहाँ हेरौँ है. देखिएको छ बोर्ड? देखिएको छ सर. अब क्लासको फ्लेभर दिम भनेर कि सुरुमा एनुअल percentage cost equals to IR upon 100 into 100. कति छ? 9 divided by 100 into 100 equals to 9%. Effective rate is also equal with APC because of annual कतिको बुझिन्छ त्यहाँ? एउटा बुझिएको छ कि छैन? बुझेछ सर. बुझिएको छ. नकसीको ब्लोर आएर धमिलो नदेखेर नबुझिने त भयो. क्लियर छ. ल अब यो त ए नम्बरको भयो. अब बी नम्बरमा डिस्काउन्टेड भनेको छ एपीसी इक्वल्स टु एपीसी ईआईआर जे लेखे पनि भयो. अब यसमा कमला थापा भन्ने हाम्रै क्लासमा हो. अब सेकेन्डमा आईआर अपन 100 माइनस आईआर इन्टु 100. कति छ भन्दा 8.4% डिभाइड बाई 100 माइनस 8.4 इन्टु 100 कति निस्किन्छ भन्नु त? Hmm? 9.17%. 9.17. इफेक्टिभ पनि कति भयो? 9.17%. यसमा पनि एनुअल कम्पाउन्डिङै छ हैन? अब यसपछि नम्बर सी मा नम्बर सी को पार्ट अब यो भ्याइयो के हैन? सी नम्बरमा एड-अन लोन छ. अब एड-अन लोन को लागि सबभन्दा पहिला हामीले टोटल अमाउन्ट अफ
इन्ट्रेस्ट निकालौँ टोटल अमाउन्ट अफ इन्ट्रेस्ट लोनको अमाउन्ट कति हो 1 लाख कति पर्सेन्ट छ 1 lakh को 6% गर्दा 6000 आयो 6%. 6% ले गर्दा 6000 आयो अब प्रिन्सिपल अमाउन्ट कति हो रुपीज 1 lakh टोटल 1,06,000 यो टोटल पेएबल जम्मा जम्मी हामीले 1,06,000 यसलाई तिर्नु पर्यो बैंकलाई लोन लिएको 1 लाख 1 वर्षको ब्याज हुन्छ अब बैंकलाई हामीले 1,06,000 तिर्ने हो तर यो 1,06,000 एकैचोटी तिर्ने हो त हैन इन्स्टलमेन्टमा इन्स्टलमेन्ट बेसमा भनेपछि अमाउन्ट अफ इन्स्टलमेन्ट इक्वल्स टु 1,06,000 कतिचोटि गरेर तिर्ने हो 4 पटक गरेर कति निस्क्यो 26,500 26,500 ल यति किस्ता पर्यो हाम्रो पहिला पहिला सहकारीले यस्तै गर्थे कि आजभोलि त इएमआई हुन्छ हैन अब टाइम भ्यालुलाई कन्सिडर गरेर हुन्छ पहिला पहिला यही सिस्टमबाट लोन क्लियर हुन्थ्यो कि अब यसपछि अब हामीले गर्नुपर्ने पार्ट भनेको के छ भन्दा हामीले त फाइन्ड आउट गर्नुपर्ने के हो त भन्दा लोनको अमाउन्ट निकाल्ने हो अनि हामीलाई के थाहा छ भन्दा वी नो PVA equals to PMT PVI of A I% an year अब PVA भनेको लोन लिएको कति हो त हामीले खास लोनको मात्रै अमाउन्ट हेर्ने हो भने त 1 लाख हैन र तर त्यो 1 लाख तिर्नको लागि हामीले इन्स्टलमेन्ट कति तिरेछौं 26,500 तिरेछौं PVI of A I% हामीलाई थाहा छैन यही निकाल्ने हो नम्बर अफ इयर कति हुने भयो यसमा इयर 1 हो 1 into 4 गर्दा 4 पिरियड अब 1 lakh divided by 26,500 equals to PVI of A I% for year. PVI of A I% for year equals to point पछाडी 4 वटा फिक्स है 7736 कति कति 3.7736 3 ल अब के गर्ने भन्दा लुकिङ PVI of A table at 4-year row the factor 3.7736 lies in nearest अब बुकको पछाडी त्यो फ्याक्टर खोज्दै जाने PVIFA टेबलको 4 इयरमा PVIFA टेबलको 4 इयरमा 3.77 अब त्यहाँ
कतिमा लाइज गर्छ त भन्दा 2 मा बढी छ 3 मा कम छ हेरौँ त हो हैन 2% मा 2.8839 छ 3 मा कति छ भन्दा कहाँ हेरे मैले 4 इयरमा 2 मा 2.077 छ 3 मा 3.7171 छ अनि एउटामा बढी एउटामा कम छ लाइज इन नियरेस्ट बिट्विन 2 and 3 between 2 and 3%. 2% and 3%. For triad, two percent मा ट्राई गरिदिउँ अब ट्राई गर्दा फर्मुला चाहिँ अघिकै हुन्छ PVA equals to PMP PVI of A I% an year यो कति 26,500 PVI of A 2% for year 26,500 लाई कति थियो हामीले हेर्दा भन्दा 3.8077 3.8077 ल मल्टिप्लाई गरौँ त One zero zero nine 100,904 904.05. 0.5 पिन छ पछाडी हजुर 0.05 ए भयो छोड्दिम अब हामीलाई चाहिएको यो अमाउन्ट 1,09,904 आयो यो अमाउन्ट हामीले कति बनाउनु पर्ने हो 1 लाख बनाउनु पर्ने हो कि होइन भन्दा 1 लाख भन्दा बढी आयो नि अब यो अमाउन्टलाई रिडक्सन गर्नको लागि रेट के गर्ने बढाउने रेट बढाउने अहिले 2 मा ट्राई गरेका छौं भने अब रेट ट्राई एट 3% फर्मुला सेम हुन्छ 26,500 PVI of A 3% for year 26,500 into कति छ भन्दा 3.7171 26,500 into 3.7171 98,503 अहिले फेरि कम आयो हामीलाई चाहिएको 1 लाख हो एउटा 1 लाख भन्दा बिलो छ एउटा 1 लाख भन्दा एबोभ छ भने चाहिँ अब ट्राई गर्नु परेन अब के गर्ने त भन्दा बाइ इन्टरपोलेसन भनेर LR plus total present value at lower rate minus present value upon total present value at lower rate minus total present value at higher rate HR minus LR
लोअर रेट कति 2 लोअर रेटमा कति आयो 1,09,000 कति हो मैले मेटे 904. 904 minus 1 lakh 1,09,04 minus 98,503 यहाँ 3 minus 2 टोटल भनौँ र हुन्छ अब 2.376. 2.37638 अब annual rate equals to annual percentage cost APC equals to 2.38 यो एउटा क्वार्टरको रेट हो कि होइन 2.38 हो भनेपछि 2.38 into 4 गर्दिनी 9.52 9.52% आयो एनुअल पर्सेन्टेज आयो अब इफेक्टिभ लैजानु पर्यो effective rate equals to 1 plus power m minus 1 अथवा यसलाई यस्तो नलेखेर 1 plus यस्तो गर्न पाइयो 1 plus APC upon m power m minus 1 एउटै हो यहाँ एनुअल भनेको 9.52 हो भने पिरियोडिक भनेको 2.38 हो m भनेको नम्बर अफ कम्पाउन्डिङ इन अ इयर one plus 0.0238 को पावर 4 minus 1 9.87 9.87%. यस्तै गरेर यो टाइपको प्रब्लमहरु कतिसम्म भन्दा 9 सकिन्छ 10 सकिन्छ त्यसपछि अब यो 3.11 को बी सकिन्छ ल भनौं त सकिन्छ सर सकिन्छ ल सकिने भए मलाई भ्यालु भनिदिउँ त सकिन्छ भनियो मैले एउटा यो अर्को क्लासको जोइन हुन लाग्छन् मैले उनीहरुलाई इन्फर्म गर्दिन्छु है इन्फर्म गर्न पाइने हिज एकजनालाई त्यहाँ इन्फर्म गर्दिन्छु है त
मसँग चाड खाने एउटोले पनि काम गर्दैन। ती आरती ढकाल अनम्युट गरेर कहाँ छ आरती ढकाल यसैको 13 को यो बी नम्बरमा धेरैले मिस्टेक गर्ने कहाँ भन्दा डिस्काउन्टेड लोन छ हेर त त्यहाँ डिस्काउन्टेड लोनमा एपीसी कसरी निकाल्छौ ल भन आईआर अपन 100 माइनस आईआर इन्टु 100 हो कि होइन क्वेशन हेर्दै है गिफ्ट ग्यालर कम्पनी borrowed rupees 1.5 million from Citibank. The loan was a simple annual interest rate 9% a year for the 3 month. A 20% compensating balance required raise the effective interest rate. Compensating balance पनि रहेछ भनेपछि compensating balance rate into 100 ए नम्बरमा त इफेक्टिभ सोधेको छ डिस्काउन्टेड छैन बी नम्बरमा what would be the effective cost of the loan if the loan requires discount interest भन्ने पनि फर्मुला यही हो कि होइन हो ल अब भ्यालु भन्दियौ त ल इन्ट्रेस्ट कति राख्ने % छ कि छैन कता छ भन्दै जाऊ न भ्यालु 100 माइनस कति 9% अँ minus 20%. भएन 9% त उ हो नि त सर त्यो के कहाँ मिस्टेक भयो ल भन त 9% त अँ 9 divided by 4 गर्नु पर्यो नि त कुनमा माथि कि तल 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 पनि गर्नु पर्यो माथि पनि गर्नु पर्यो हैन र हो त्यही सोधेको के अहिले त आउँछ भन्यो सबैले यहाँ पहिला बुझेर गर कि किन गर्नु पर्यो भन्ने केसमा मैले दुईटा मेथड गरिदिन्छु तिमीलाई जुन बुझ्ने तरिकाले के भने यहाँ डिस्काउन्ट भने के हो पहिला इन्ट्रेस्ट एडभान्स तिर्ने हो कि होइन डिस्काउन्ट भनेको इन्ट्रेस्ट एडभान्समा तिर्ने हो एडभान्समा इन्ट्रेस्ट तिर्ने हो भने हामीले होल इयरकै इन्ट्रेस्ट एडभान्समा होइन इन्ट्रेस्ट हामीले बुझाउँछौँ नर्मली 1 इयरकै बुझाउने हो तर एडभान्स तिर्ने भनेको 3 महिनाको मात्र एडभान्स हो जस्तै सपोज वैशाख जेठ असारमा तिर्नु पर्ने ब्याज वैशाखमा तिर्ने हो त्यसपछि साउन भदौ असोज असोजमा तिर्ने असारमा तिर्ने हो पुषमा तिर्ने असोजमा तिर्ने हो चैतमा तिर्ने पुषमा तिर्ने हो आखिरीमा बुझाउन 1 वर्षकै बुझाउँछौँ तर 3 महिनाको मात्र एडभान्स तिरिन्छ त्यसकारणले गर्दा अब तिमीले के गर्नु पर्यो भन्दा यो गर्न नि पायो 9/4 * 3 अपन 100 माइनस 9/4 * 3 माइनस 20 यो गर्न नि पायो है यसरी गर्ने हो भने यसलाई एपीसी भनिदैन एनुअल पर्सेन्टेज निस्किन्न यहाँबाट 3 मन्थको मात्रै निस्किन्छ जसलाई पिरियडिक नर्मल रेट भन्छ होइन तिमीले यो गर्छौ भने अब 9/4 * 3 माइनस 20 गर यो के हो एपीसी हो यहाँबाट गर्ने भ्यालु र यहाँबाट गर्ने भ्यालु र आएको भ्यालुलाई इन्टु 4 गर्दा सेम आउँछ के त्यसकारण डिभाइड गर्ने बेलामा त्यो 9 लाई टप न्युमेरेटरमा डिनोमिनेटर दुवैमा डिभाइड गर्न पायौ होइन मैले एउटा मात्रै गर्छु न्युमेरेटरलाई मात्रै गर्छु भने पनि पाउँछौ पहिला बुझ्नु पर्यो के तिमीले किन 9% होल माइनस भएन भन्दा हामीले एडभान्स तिर्ने होल इयरको होइन एडभान्स तिर्ने मात्रै 3 मन्थको अब भनिदिनु पर्छ यसपछि
ल अब यो 12 पछि 12 को 13 को गरे भने 12 को पनि गर्न सक्छौ त्यसपछि बल्ल अर्को टाइपको प्रब्लम सुरु हुन्छ सारा कंपनी estimate that question number 13 है Sahara company estimate that it will need an additional 1,50,000 for the month of April due to the seasonal nature of its business यसलाई पैसा चाहिएको 1 महिनाको लागि मात्रै रहेछ It has 3 options available to provided the needed fund यसको लागि उलाई तीनवटा अप्सन फर्स्ट establish a 1-year line of credit rupees 1,50,000 with a commercial bank the commitment fee would be 1% and the interest charge would be 10% per annum on the used fund no minimum time on the use of the money अब यसको annual percentage cost निकाल्दा यसमा used amount कति unused amount कति ल भन अमृत कति नम्बरको भन्नुभयो सर 13 क्वेशन नै यत्रा बेर नहेरी मैले त्यो माथिको हेरिरहेको थिएँ अनि तपाईले गरेको पनि हेरेर 13 को भन्नुभयो 13 नम्बरमा युज्ड अमाउन्ट कति अनयुज्ड अमाउन्ट कति अरुले भने सर सर कृतिकालाई जोइन गर्नु रे कति जोइन गर्न छ र अब ढिलासम्म भन्नु त ल इन्द्रमणि हजुर सर यो त कम के अरे बैंक लोन भनेपछि 1 महिनाको लागि चाहिएको भने हैन मैले त्यो भन्दा पनि युज्ड अमाउन्ट कति अनयुज्ड अमाउन्ट कति युज्ड अमाउन्ट र अनयुज्ड अमाउन्ट त यसमा कसरी त्यसो छुट्याएर निकाल्न मिल्यो र त्यही 1,50,000 भनेको 1 महिनाको लागि युज हुने भयो 11 महिनाको लागि अनयुज हुने भयो युज्ड अमाउन्ट पनि 150 अनयुज्ड पनि 150 तर टाइम डिफरेन्ट त्यो त टाइम डिफरेन्ट हुने भयो बैंकबाट 1,50,000 को लोन एप्रुभ गरायो हैन एप्रुभ गराएपछि त्यो पैसा 1 महिना मात्रै चलायो बाँकी 11 महिना बैंकमै राख्यो यसमा युज्ड अमाउन्ट र अनयुज्ड अमाउन्ट सेम छ तर युज्ड पिरियड र अनयुज्ड पिरियड चाहिँ डिफरेन्ट भयो अब हामीलाई 1 month को इन्ट्रेस्ट लाग्छ 11 month को कमिटमेन्ट फी लाग्छ हैन फर्गो द अप्रिल ट्रेड डिस्काउन्ट net 40 on 1,50,000 of account payable यो ट्रेड क्रेडिट को कुरा भयो यो सजिलो पार्ट अब अर्को कमर्शियल पेपर छ अनि एउटा इन्फर्मेसन है भोलिबाट ठ्याक्क सभा 7 मा है यो सभा 7 मा हुने अब सभा 7 किनभने यो आइतबार मंगलबार र बुधबार के रहेछ भने फर्स्ट पिरियड रहेनछ नि त फर्स्ट पिरियड छैन अनि त्यो रुटिनमा त फर्स्ट पिरियड नभएपछि सुनम त फर्स्ट पिरियड नभएपछि 7 बजे जोइन गर्न नि सकियो नि त सकिन्न र सकिन्छ के गर्ने 7 गर्ने कि सभा 7 गर्ने नै सभा 7 गरम ल